ल कक्षा 7 यदि परीक्षामा आयो घनत्वको सूत्र कुन हो भने अप्सन दिन सक्छ त्यहाँ d बराबर m अपन m इन्टु v d बराबर m अपन v d बराबर m माइनस v d बराबर m प्लस v दिन सक्छ हो अथवा v अपन m दिन सक्छ। अब तिमीहरू यो हो कि यो हो भनेर कन्फ्युज भइहाल्छ हो। त्यो कन्फ्युज नहुनको लागि तिमीले के गर्नु पर्यो मैले सम्झाएको कुरा एकातिर दिदी बसेको एकातिर भाइ र म बसेको दिदी बराबर म र यसलाई र भन्दै के म र भाइ दिदी बराबर म र भाइ दिदी च्याउ खाली राख्यो भनेपछि दिदी बराबर म अपन भाइ अथवा अब तिमीहरू कन्फ्युज हुन्छौ डी बराबर डी अपन या हो कि डी बराबर या अपन डी हो कि कुनमा टिकाउँछौ